यो गिनिज बुकमा नाम लेखाउनुहोस् केपी शर्मा ओली कमरेडको। संसारको प्रधानमन्त्री नै सडकमा गएर आफ्ना विरुद्ध आफै आन्दोलन गर्ने को प्रधानमन्त्री भन्दा केपी ओली भनेर गिनिज बुकमा नाम लेखाए पनि हुन्छ। यस्तो छ यो देशमा। आज केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, कति दिनको लागि, कति महिनाको लागि, वर्षको लागि उहाँहरूको भागभण्डा छ। त्यो भागभण्डा छोडेर केपी ओलीलाई पाँचै वर्ष काम गर्न दियो भने पनि यो देश बन्छ त केपी ओलीबाट? शेरबहादुर देउवा पाँचौँ चोटि प्रधानमन्त्री हुनुभयो, उहाँलाई छैटौँ चोटि, सातौँ चोटि, अरू दस वर्ष जति अथवा उहाँले जति बेलासम्म सास फेर्नुहुन्छ त्यति बेलासम्म प्रधानमन्त्री बनाइदियो भने चाहिँ यो देश बन्छ होला त कोही काङ्ग्रेसीले भन्न सक्छ? कि प्रचण्डलाई फर्काएर ल्याएर प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बन्छ त? ल भन्नुहोस् त। आफ्ना नेतालाई चाहिँ करोड करोडको हातमा घडी देख्दा दङ्ग पर्ने, उनीहरूलाई गएर भोट हाल्ने, त्यसै हुनाले अब यो नगरौँ। हेर्नुहोस् यो नगरौँ। एकजना सुदूरपश्चिमको चेला बिपिन जोशी आजसम्म अलपत्र परेको छ, त्यो मात्र खोजेर ल्याएर त्यसपछि भोट हाल्छु भने त भोलि तपाईँका बालबच्चाहरू अलपत्र पर्दैनन् भन्ने छ? यिनीहरू त एकले अर्काको भ्रष्टाचार जोगाउनको लागि यिनीहरू मिलेका रहेछन्, एकले अर्कालाई संरक्षण गर्नको लागि यिनीहरू मिलेका रहेछन् भन्ने कुरा त अहिले फटाफट देखिएको छ। कोशी प्रदेशमा एउटा मन्त्री जापान मान्छे लाने गल्लावल भएर गएको थियो, एमालेको नेता पक्राउ परेर कारबाही अगाडि बढायो, गर्छ कि क्या हो भनेको त उसलाई त कारवाही गर्न मिल्दैन भनेर चोख्याइदियो। ल हेर्नुहोस् त, अहिले सत्ता त गठबन्धन त त्यस्तो कुराको लागि गरेको रहेछ। तपाईँहरूले सुन्नुभएको होला, काङ्ग्रेस नेताको दिदी उहाँ बाल सङ्गठनको जग्गा 100 वर्षको लागि कौडीको मोलमा लिजमा दिएको कारवाही गर्नुको बदला अहिले त्यो चोख्याउनको लागि काङ्ग्रेस र एमाले गठबन्धन गरेको रहेछ। बर्बाद गर्यो भनेर नेताहरूलाई गाली गर्यो, आफ्नै पार्टीका नेताहरूलाई नि गाली गर्यो, अरूको पार्टीको नेतालाई नि गाली गर्यो, चिया पसलमा बस्यो, घरमा बस्यो, टेलिभिजन हेऱ्यो, नेतालाई गाली गर्यो, अनि जब भोट दिने बेला आउँछ त्यही नेतालाई गएर भोट दियो अनि नेताहरूलाई चाहिँ सुख दियो, त्यही गरिराख्ने हो तपाईँहरू? फेरि यसपटकको भोट हलोमा हालेर इन्जिनियर जिताएर कीर्तिपुरलाई नमुना बनाउनुहोस् कीर्तिपुरका दाजुभाइहरू, त्यो भाषणको पछाडि लागेर केही पनि काम छैन। भाषण गर्ने त संसदमा छँदैछ नि, ऐन बनाउने ठाउँमा, नियम बनाउने ठाउँमा, कानुन बनाउने ठाउँमा गरौँला। तपाईँको नेता सुधार्न चाहनुहुन्छ भने, तपाईँको पार्टी सुध्रिएको देख्न चाहनुहुन्छ भने तपाईँले योचोटि काङ्ग्रेस एमाले माओवादीको बाकस खाली गरेर देखाइदिनुपर्छ। तपाईँ काङ्ग्रेसमै बस्नुहोस्, एमालेमै बस्नुहोस्, माओवादीमै बस्नुहोस्, तर भोट चाहिँ हलोमा हाल्नुहोस्। काम गरेको इन्जिनियर अरू कुनै पार्टीमा छ या स्वतन्त्र छ भने तिनीहरूलाई भोट हाल्नुहोस्, हामी उम्मेदवार फिर्ता पठाउँछौँ। छन् कोही? लोकतन्त्रमा संसारको सबैभन्दा शक्तिशाली बन्दुक भन्दा पनि लोकतन्त्रमा एकजना मतदाताको मत त्योभन्दा पनि शक्तिशाली हुन्छ, र ठिक ठाउँमा त्यो मत पर्यो भने आफ्नो जीवन मात्रै होइन, आफ्नो घर मात्रै होइन, आफ्नो समाज मात्रै होइन, आफ्ना सन्तति, त्योभन्दा पछिको सन्ततिको भविष्य समेत बन्छ। मङ्सिरको अब यो चिसो चिसो मौसममा यो कीर्तिपुरमा जम्मा हुनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। अब मुख्यतया चुनाव छ, आज हामी चुनावको अन्तिम तपाईँहरूको घर दैलो पछाडि एउटा आमसभा गरेर तपाईँहरूसँग भोट मागौँ भनेर आएका छौँ। यसमा लामो चाक्ने कुरा केही गर्नुपर्ने छ जस्तो मलाई लाग्दैन। अहिले कीर्तिपुरका दाजुभाइ दिदीबहिनीहरूले आफ्नो भोटलाई परिवर्तन गर्नुपर्ने अवस्था आएको छ। तपाईँहरूले निरन्तर भोट हाल्दै आउनुभयो, कहिले काङ्ग्रेसलाई हाल्नुभयो, कहिले माओवादीलाई हाल्नुभयो, कहिले एमाले हाल्नुभयो, हुँदाहुँदा यो देशको प्रधानमन्त्री बनेका प्रचण्डजीलाई पनि तपाईँहरूले कीर्तिपुरबाट जिताउनु भयो। केही विकास भयो होलान्, केही कुरा भएन होलान्, तर कीर्तिपुर बनाउनका लागि हामीले अहिलेको मेयरका लागि चाहिँ यहाँबाट इन्जिनियर ध्रुवबहादुर महर्जनलाई, ध्रुव महर्जनलाई हामीले अगाडि बढाएका छौँ। माथि सङ्घीय सरकारमा चाहिँ के हुन्छ भने कानुनहरू बनाउन, ऐनहरू बनाउन, नीति नियम बनाउनका लागि
सामाजिक क्षेत्रमा काम गरेको, विशेष गरेर एनसम्म ज्ञान भएको, नीति निर्माण तहमा चाहिँ आफ्नो एकतालाई प्रस्तुत गर्न सक्ने, जनताका आवाजहरू बोल्न सक्ने मान्छेको आवश्यकता हुन्छ भने यो स्थानीय सरकार हो। स्थानीय सरकारले बोल्नु पर्दैन, यहाँ भाषण गर्न नजान्ने मान्छे आए पनि हुन्छ, तर यहाँ काम गर्ने क्षमता भएको, यहाँको बुद्धिजीवी, इन्जिनियर, अन्य कुराहरूको जसरी यो नगरलाई कसरी बनाउन सकिन्छ भन्ने त्यो क्षमता भएको इन्जिनियर चाहिन्छ। यहाँ केपी शर्मा ओलीजी आएर यो कीर्तिपुर बनाइदिने होइन, म ज्ञानेन्द्र सही आएर पनि बनाउने होइन, यहाँ प्रचण्डजी आएर पनि बनाउने होइन, यहीँको जो मेयरको उम्मेदवार छ त्यो मेयरको उम्मेदवार क्षमतावान छ भनेपछि त्यसले बनाउने हो, अरूले आएर भाषण मात्रै गर्ने हो। यो कुरा कीर्तिपुरका जनताहरूले बुझिदिन पऱ्यो। हामीले इन्जिनियरलाई किन अगाडि बढायौँ? वा नेपालबाट मात्र होइन, रसियाबाट, विभिन्न ठाउँबाट पढेर आइसकेको मान्छेलाई यहाँ हामीले किन खडा गरिरहेका छौँ? हामीले यहाँ तपाईँको चुनावमा भोट मात्र ल्याएर भयो, ल भोलि यहाँको बाटो बनाउँदाखेरि इन्जिनियर चाहिएन? अनि मेयरले के बनाएको त बाटो बनाउने हो, मेयरले क्या संसदमा गएर कानुन बनाउने त होइन नि त। यहाँ कीर्तिपुरमा फोहोर छ भने फोहोरको व्यवस्थापन कसले गर्ने हो? यहीँको मेयरले गर्ने हो। त्यो सम्बन्धी ज्ञान चाहियो। पानी छैन भने आज कीर्तिपुरमा, अनि पानी कसले, पानीको कस्तो डिजाइन गर्नुपर्छ भनेर हाम्रो मेयरको उम्मेदवार हाम्रो इन्जिनियर ध्रुव महर्जनले भनिसक्नुभयो। भुइँचालो आउँदाखेरि स्वयं उहाँले आफै काम गर्नुभएको रहेछ भने भोलि पानी बनाउँदाखेरि त, पानीको धारा बनाउँदाखेरि, त्यसलाई स्ट्रक्चर बनाउँदाखेरि त त्यतिखेर इन्जिनियर चाहिएला नि त। भोलि कोही इन्जिनियर आएर त्यहाँ ठग्यो, कोही इन्जिनियरले तपाईँको नगरपालिकाका इन्जिनियरहरूले बदमास गर्यो भनेपछि त उहाँ आफै इन्जिनियर भएको हुनाले तिनले बदमास गर्न सक्दैन नि त। त्यही भएर यसपटकको भोट हलोमा हालेर इन्जिनियर जिताएर कीर्तिपुरलाई नमुना बनाउनुहोस् कीर्तिपुरका दाजुभाइहरू। त्यो भाषणको पछाडि लागेर केही पनि काम छैन। भाषण गर्ने त संसदमा छँदैछ नि, ऐन बनाउने ठाउँमा, नियम बनाउने ठाउँमा, कानुन बनाउने ठाउँमा गरौँला। यहाँ चाहिँ कीर्तिपुरलाई चाहिँ जसरी पनि भोलि नमुनाको सहर बनाउने हो। आज के छ अवस्था? यो जति घरहरू देख्छु म, के कीर्तिपुरको डिजाइनको घर हो त? आज यहाँको कला संस्कृति कता गयो? आज कीर्तिपुरमा आउने पर्यटकहरू कहाँ गए? यहाँको काष्ठकलाहरू कहाँ गयो? यहाँको धातु निर्माणहरू कहाँ गयो? यहाँको मूर्ति निर्माणहरू कता गयो? किनभने यहाँको नमुना भोलि यो ठाउँलाई बचाइराख्नका लागि त्यो सम्बन्धी ज्ञान भएको मान्छे चाहिन्छ। तपाईँहरूले अहिले भाषणमा पछाडि दौडेर तपाईँहरूले मतदान नगरिदिनु होला, म दाजुभाइलाई त्यति भन्न चाहन्छु। र अर्को जाँदा जाँदै म सबभन्दा पहिलो कुरा चाहिँ मेरो अहिले अनुभव के छ भने, अब चुनाव नजिक आएको छ, तपाईँहरूलाई पैसाको प्रलोभन दिने, जागिरको प्रलोभन दिने, यहाँको शिक्षा कस्तो छ? यहाँ के कीर्तिपुरका दाजुभाइहरू कति हुनुहुन्छ? म तपाईँहरू के आफ्नो बालबच्चालाई सरकारी स्कुलमा पढाउन सक्ने ल्याकत राख्नुहुन्छ? आज यहाँका सरकारी स्कुलमा तपाईँको बच्चा बच्ची पढ्न पढाउन सक्ने सक्नुहुन्छ तपाईँले? तपाईँले आज तपाईँका बच्चा बच्चीलाई प्राइभेट स्कुल खोजिराख्नु भएको छ। यदि यहाँबाट ध्रुव महर्जनलाई चुनाव जिताउनु भयो भने हामी यहाँका प्रत्येक विद्यालयहरू चेक गर्छौँ, जो विद्यालयमा क्वालिटीयुक्त काम हुँदैन, जहाँ पार्टीको राजनीतिकरण हुन्छ, त्यस्ता शिक्षकलाई कारवाही गरेर यहाँबाट पढाउँछौँ। अनि तपाईँको शिक्षा सुध्रिन परेन, अब तपाईँहरूले कर तिर्नुहुन्छ यत्रो, अनि विद्यार्थीलाई लगेर कहाँ हाल्नुहुन्छ छोराछोरीलाई? प्राइभेट स्कुलमा। प्राइभेट स्कुलले एक महिनामा तपाईँलाई फिस ल्याएन भने पनि, महँगो स्कुल भने त 50-60 एक लाख रुपियाँ लिने पनि छन्। एभरेजमा गर्ने हो भने तपाईँको 5-10 हजार रुपियाँ एक महिनाको तपाईँका बच्चा बच्ची पढाएको फिस आइपुग्छ। यहाँको हस्पिटलको अवस्था कस्तो छ? के तपाईँहरूले आज सरकारी अस्पतालमा गएर कीर्तिपुरमा उपचार गरेर तपाईँ सजिलै फर्किन सक्नु भएको छ? आज हस्पिटल बनाउने हो, भोलि स्कुल सुधार्ने हो, स्कुल सुध्रियो भने तपाईँलाई तपाईँका छोराछोरीको महिनाको 5,000, 10,000, 15,000 जो बिल आउँछ त्यो बिल आउँदैन। तपाईँका छोराछोरी सरकारी स्कुलमा पढाउँछ, सरकारी स्कुलमा पढ्यो भने भोलि राम्रो हुन्छ, तपाईँको पैसा बच्छ, भोलि शिक्षित हुन्छ, र गरिबका छोराछोरीले पनि पढ्न पाउँछ। अब त्यतातिर जाने हो। अब अहिले चुनावको बेला तपाईँलाई के भन्लान् भने, तपाईँलाई पैसाको प्रलोभन गर्लान्, तपाईँलाई कुनै जागिर, अहिले नगरपालिकामा कति छन् कर्मचारी? हुँदा खाँदाका आवश्यकता नभएका मान्छे ल्याएर भर्ना गरिएको हुन्छ। यहाँ 40-50 करोड आउँछ, 40-50 करोडमध्ये 12-15 करोड रुपियाँ कर्मचारीको तलबमा खर्च हुन्छ। हामी यहाँबाट
यी जति पनि तपाईँको यो काम नलाग्ने कर्मचारी जो राखिएको छ ती राहतमा राखेर सबको कटौती गर्छु यहाँबाट, त्यो पैसा जनताको भोलि यहाँको विकास खर्चमा लाउँछु, यहाँ ढल बनाउन नै लाउँछु, भोलि कुलो यहाँ ढल बनाउन बिजुलीका पोलहरू यस्तै हो, बिजुलीको पोल यो बिजुलीको तपाईँको अन्डरग्राउन्ड गर्नु पर्दैन, यस्तै पोल हो भनेपछि त भोलि अलिकति यहाँ अवस्था कस्तो हुन्छ भोलि, त्यो भएको हुनाले यो यहाँको स्थानीय तहको विकासका लागि, यहाँको ठाउँको विकासका लागि तपाईँले मतदान गर्ने हो। यहाँ पार्टी साटी गएर ल, अहिले केही साथीहरूले अरूले पनि उम्मेदवार खडा गर्नुभएको छ, हामीले यहाँ ध्रुव महर्जनलाई लडा खडा गरेका छौँ, ध्रुव महर्जनभन्दा बढी विज्ञता भएको, ध्रुव महर्जनभन्दा बढी क्षमता भएको, ध्रुव महर्जनभन्दा बढी एकपटक यो नगरपालिकाको मेयरको पदमा बसिसकेको र यहाँका तपाईँको हरेक गल्ली गल्लीमा, यहाँको बाटोमा, यहाँको पोलमा, यहाँको खानेपानीमा, यहाँको तपाईँको बाटोघाटोमा काम गरेको इन्जिनियर अरू कुनै पार्टीमा छ या स्वतन्त्र छ भने तिनीहरूलाई भोट हाल्नुहोस्, हामी उम्मेदवार फिर्ता पठाउँछौँ। छन् कोही कस्ता मान्छे छन्? हिजो किर्तिपुर नगरपालिकाको मेयर ध्रुव महर्जन भइरहँदा एउटा ठुलो प्रोजेक्टले किर्तिपुरको मुहार फेर्छु भनेर आएका दातु निकालाई गएर कुटेर आगो लगाएर बाहिर ल्याएर कम्प्युटर फोड्ने मान्छे आज यहाँबाट उम्मेदवार भएको छन्, तिनीहरूलाई भोट हाल्ने हो तपाईँहरूले? तिनीहरूलाई भोट हाल्नु भने त तपाईँको आफ्नो भविष्य बर्बाद गर्नु, एउटा लहर चलिआएको थियो त्यो लहरमा यसो भोट आइहाल्छ कि भनेर त्यो यसो समेटौँ भनेर आउने हो र? मलाई पनि किर्तिपुरको नगरपालिकाको मेयर बनाउनु भने मैले काम गर्न सक्दैन, मसँग क्षमता छैन, मेरो क्षमता भनेको बोल्ने हो, कानुन बनाउने हो, नीति बनाउने हो, मेरो क्षमता यहाँको मेयर बन्ने होइन, मेयर बन्नका लागि त पढेको इन्जिनियर चाहिएला नि त। अब त्यतातिर ध्यान दिनु भने के हुन्छ, के गर्छस् मङ्गले आफ्नै ढङ्गले, अहिले यसो न पार्टी पार्टी भन्नु, अनि यसो तपाईँको आएर कसैले अलिअलि पैसा दियो भने त्यसै जानु, यसो गुठीलाई पैसा दिए पनि सबैले त्यहीँ भोट हाल्ने गरिदिनु, अनि भोलि शिक्षा पाइँदैन, स्वास्थ्य पाइँदैन, नगरपालिकामा गयो भने काम हुँदैन, यही नगरपालिका होइन वडाको अध्यक्ष र यहाँको तपाईँको उपमेयर कि कसले कुट्टा कुट गरेर कुर्सी फुटाले भित्र टेबल फुट्या नगरपालिका होइन यो, हामी त्यो गराउँदैनौँ। यहाँबाट इमान्दारका साथ काम गर्ने मान्छे अगाडि बढाउँछौँ। अहिलेको पर्स तपाईँहरूलाई मेरो अनुरोध के छ भने, काङ्ग्रेस एमाले माओवादीहरूलाई अब तपाईँले भोट हाल्नु भनेको यिनीहरूको भ्रष्टाचारको साक्षी बस्नु बराबर हो। भोलि पनि यहाँ उम्मेदवारी होला, भोलि एमालेका मान्छेहरू आउलान्, भोलि काङ्ग्रेसका साथीहरू आउलान्, माओवादीका साथीहरू आउला, उनलाई एउटा मात्र क्वेसन गरिदिनु, तपाईँहरूको सरकार हिजो थियो, आज छ र भोलि पनि तपाईँहरूकै सरकार होला। एकजना सुदूरपश्चिमको चेला विपिन जोशी आजसम्म अलपत्र परेको छ, त्यो मात्र खोजेर ल्याएर त्यसपछि भोट हाल्छु भने त भोलि तपाईँका बालबच्चाहरू अलपत्र पर्दैनन् भन्ने छ? त्यस एमालेलाई भोट हाल्नु भनेको के हो थाहा छ? म एकचोटि कुरा सोध्न चाहन्छु तपाईँलाई, संसारको कुन देशमा छ कि जुन देशको प्रधानमन्त्री स्वयं सडकमा आएर आन्दोलन गर्छ? हाम्रो देशमा छ, यो गिनिज बुकमा नाम लेखाउनुहोस् केपी शर्मा ओली कमरेडको, संसारको प्रधानमन्त्री नै सडकमा गएर आफ्ना विरुद्ध आफै आन्दोलन गर्ने को प्रधानमन्त्री भन्दा केपी ओली भनेर गिनिज बुकमा नाम लेखा पनि हुन्छ। यस्तो छ यो देशमा, जनताले आन्दोलन गरिहाल्छ भने सडक आन्दोलन गरेर जनतालाई थर्काउन आउने हो भने त्यसका विरुद्धको भोट हो। किर्तिपुरमा अहिलेको भोट भनेको यहाँको मेयरको मात्र होइन, यी अराजकवादीहरू यिनीहरूले जे गरे पनि हामीले चुनाव जितिहाल्छौँ, जति फटाकिरी गरे पनि जित्छौँ, जति तपाईँको अपराध गरे पनि जितिहाल्छौँ। यो जनताको किन भन्या मान्नु पर्यो, पत्रकारको किन भन्या मान्नु पर्यो होइन, अनि नागरिक समाजको किन भन्या मान्नु पर्यो, सांसदहरूको किन भन्या मान्नु पर्यो भन्ने एक किसिमको यो टाउके नेताहरूलाई घमण्ड छ। त्यो घमण्ड तोड्नका लागि यो पटक यिनीहरूलाई भोट नहाल्नुहोस्, म तपाईँहरूलाई यही भन्न आएको किर्तिपुरमा। त्यही भए हुनाले वरपरका दाजुभाइ हो, तपाईँको नगर आफै बनाउने आज, त्यही भएर यसपटकको भोट यिनीहरूका विरुद्धमा, त्यही भएर सबैले हलोमा मतदान गर्नुहोला। म ध्रुवदाले अगाडि बढाएँ, वरपर तलमाथि छरिएका साथीहरूलाई उहाँ नै अगाडि साची राखेर हामीले भनिराखेका छौँ, हामी स्पष्टका साथ धर्म संस्कार संस्कृति मान्ने पार्टीका हौँ, मन्दिर भत्काउनेका होइनौँ, आगो लाउनेका होइनौँ, गुम्बामा भित्र गएर त्यहाँको तपाईँको गुम्बाको पुजारीलाई तपाईँको भित्र गएर आगो लगाएर झोस्ने पार्टीका मान्छे होइनौँ, धर्म संस्कार मान्ने पार्टीका मान्छे हौँ। त्यही भएर किर्तिपुरका जनताले
ध्रुवदालाई भोट हाल्ने मान्छेलाई हात उठाइदिनुहोस् त, खै वरपर तलमाथि पर उभिएका साथीहरू भोट हाल्ने हो, खै यताबाट आएन यहाँ हेर्न आएको क्या हो, भोट हाल्ने हो, भोट केमा, जोरले भनौँ भोट केमा, भोट केमा। अर्को ध्रुवदालाई साँची राखेर भन्छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर संसदमा शपथ खाएको पार्टीका सदस्य हौ हामी, त्यो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गेलाई हुनुहुन्छ। भ्रष्टाचारको भ मात्रै गनायो भने ध्रुव महर्जनलाई पार्टीबाट कारवाही गरेर मेयरबाट राजीनामा गराउँछु, यो प्रतिबद्धताका साथ तपाईँहरूलाई अगाडि बढ्छु। हस्, जय राष्ट्रवाद, जय नेपाल। भोट केमा आवाज आएन, भोट केमा। हस्, जय राष्ट्रवाद, जय नेपाल। यो देशलाई के अब यसै गरी चलाइराख्ने हो, यसै गरी चलाइराख्ने हो? हरेक चोटी सामाजिक सञ्जालमा गयो, बर्बाद गर्यो भनेर नेताहरूलाई गाली गर्यो, आफ्नै पार्टीका नेताहरूलाई नि गाली गर्यो, अरूको पार्टीको नेतालाई नि गाली गर्यो, चिया पसलमा बस्यो, घरमा बस्यो, टेलिभिजन हेऱ्यो, नेतालाई गाली गर्यो, अनि जब भोट दिने बेला आउँछ त्यही नेतालाई गएर भोट दियो अनि नेताहरूलाई चाहिँ सुख दियो, त्यही गरिराख्ने हो तपाईँहरू? फेरि यो किर्तिपुरवासीलाई पनि प्रश्न र किर्तिपुरवासी मार्फत देशभरिका मतदातालाई पनि प्रश्न। यो अति भइसक्यो, अति भइसक्यो। हेर्नुहोस्, घर बिग्रेको छ, अहिले यो बाटोको छेउमा दुईवटा दुवैतिर हेऱ्यौँ भने हामीले ठुला ठुला घरै देख्छौँ। सायद यो अधिकांश घरहरू यो घर धनीहरूले आफूले उद्यम गरेर मेहनत गरेर कमाएको पैसाले भन्दा पनि बाबुबाजेले जोडिदिएको जग्गा बेचेर बनाएको घर हुनुपर्छ धेरै जसो। होइन भने पनि माइन्ड नगर्नु होला, काठमाडौँमा बनेका ठुला सहरमा बनेका अधिकांश घरहरू त्यस्तै हो। भनेपछि तपाईँको परिवारको आम्दानी कम, तपाईँको छोराछोरी जाने स्कुल खतम, तपाईँ जाने अस्पताल खतम, अनि छोराछोरी अलिकति ठुलो भएपछि उनीहरूलाई यहाँ बस्ने इच्छा नहुने, अनि यहाँ भएका आफ्ना नेतालाई चाहिँ करोड करोडको हातमा घडी देख्दा दङ्ग पर्ने, उनीहरूलाई गएर भोट हाल्ने। त्यसै हुनाले अब यो नगरौँ, हेर्नुहोस् यो नगरौँ, बदल्नु पर्यो। मैले धेरै ठाउँमा भन्ने गरेको छु, लोकतन्त्रमा संसारको सबैभन्दा शक्तिशाली बन्दुक भन्दा पनि लोकतन्त्रमा एकजना मतदाताको मत त्योभन्दा पनि शक्तिशाली हुन्छ, र ठिक ठाउँमा त्यो मत पर्यो भने आफ्नो जीवन मात्रै होइन, आफ्नो घर मात्रै होइन, आफ्नो समाज मात्रै होइन, आफ्ना सन्तति त्योभन्दा पछिको सन्ततिको भविष्य समेत बन्छ। संसारको अरू देश हेऱ्यो भने हामीले देख्ने त्यही नै हो। त्यसै हुनाले देशभरिका मतदाताहरूलाई आग्रह, पहिलो आग्रह के हो भने, यसै गरी नेतालाई खुसी पार्ने र आफू दुखी भइराख्ने होइन, अब मन र मत परिवर्तन गरेर यो देशको दीर्घकालीन हितको लागि, शान्तिको लागि, स्थिरताको लागि, यो देशको संस्कृति, सभ्यता, रीति रिवाज, धर्म जोगाउनको लागि अब अर्को पार्टी छैन, राप्रपा मात्रै हो, राप्रपा मात्रै हो, हलो मात्रै हो भनेर हलोमा भोट हाल्ने, र राप्रपाले देशको शान्ति, स्थिरता, दीर्घकालीन हित मात्रै होइन सुशासनको एजेन्डामा पनि राप्रपाले त्यत्तिकै जोड दिएको छ। हाम्रा अध्यक्ष तपाईँले अथवा हाम्रा नेताहरू भ्रष्टाचारको मुद्दामा यिनीहरू हर दिन जसरी मुछिएका छन् त्यसरी काहीँ कोही हाम्रा नेताहरू परेका छन्, र मन्दिरको अगाडि बसेर संसदमा बसेर कसम खान सक्ने, भ्रष्टाचार गर्दैनौँ भनेर कसम खान सक्ने हाम्रै पार्टीका नेताहरू मात्रै छन्। अब तैपनि भोट नदिने हो, तैपनि त्यही पुरानोलाई जिताउने हो भने दुःख पाउनुहोस्, बस्नुहोस्, नेतालाई खुसी बनाउनुहोस्, नेताले भाषण गर्दा ताली पिट्नुहोस्, बस्नुहोस्, त्यही हो कुरा। त्यस कारणले गर्दा हेर्नुहोस्, अहिले हामी अनुनय विनय गर्छौँ तपाईँहरूलाई, एकचोटि हामीलाई मौका दिएर हेर्नुहोस्, हामी परिवर्तन गरेर देखाउँछौँ। म यहाँ किर्तिपुरमा घर दैलो पनि गरिराखेको छु, म विभिन्न कोण सभाहरूमा नि हिँडिराखेको छु,
अहिले हाम्रो एक नम्बर र चार नम्बरमा पनि हाम्रो वडाध्यक्षका उम्मेदवार हुनुहुन्छ, मेयरको उम्मेदवार पनि हुनुहुन्छ। उहाँहरू तिनजनालाई तपाईँहरूले जिताइदिनु भयो भने किर्तिपुरलाई हामी देशभरिको नमुना नगरपालिका बनाएर देखाउन हामी प्रतिबद्ध छौँ। हामी विज्ञहरू ल्याउँछौँ, हामी उहाँहरूलाई एक पैसा तलमाथि उहाँहरूबाट भयो भने हामी यहाँ विधिपूर्वक सरकारी रूपमा कारवाही हुनुभन्दा अगाडि हामी पार्टीभित्रबाट प्रश्न उठाउँछौँ। त्यो इमान लिएर हामी यो बनाउनै पर्छ र यो किर्तिपुरलाई हामीले उदाहरण बनाएर देखाउन सक्यौँ, नमुना बनाएर देखाउन सक्यौँ भने त्यसले के देखाउँछ भने हामी सिङ्गो देशलाई पनि यसै गरी नमुना बनाएर देखाउन सक्छौँ भन्ने कुरा प्रमाणित गर्छ। र त्यो गर्नको लागि हेर्नुहोस् अहिले किर्तिपुरको मेयर यतिको मेयर पाउँदा पनि तपाईँहरूले भोट हाल्नु भएन भने पानीको पनि दुःख सहनुहोस्, स्कुलको स्तर न्यून भएको नि दुःख सहनुहोस्, यहाँका अस्पताल र स्वास्थ्य चौकीको स्तर न्यून भएको पनि दुःख सहनुहोस्, यहाँका बाटाघाटाको राम्रो व्यवस्था नभएको नि दुःख सहनुहोस्। यो किर्तिपुर ऐतिहासिक नेवा संस्कृति र सभ्यताको केन्द्र हो। यो सन् 1990 भूकम्प अस्ति 72 सालको भूकम्पमा पनि यो काहीँ केही नभएको सहर हो र यो नेवा सभ्यता र संस्कृतिको केन्द्र भएको ठाउँमा बाघ भैरव स्थानमा मैले अस्ति बोल्दा भने हेर्नुहोस् उहाँ मेयर हुनुभयो भने उहाँले अनुदान दिएर त्यो बाघ भैरव स्थान वरिपरिका घरहरूको अग्रभागलाई नेवा वास्तुकला झल्किने गरेर त्यसलाई सजाउनको लागि सरकारी तर्फबाट अनुदानको व्यवस्था गर्नुहुन्छ र त्यो सिङ्गो हामी नेवा सभ्यता संस्कृतिको केन्द्र बनाएर देखाउँछौँ भनेर भन्यौँ र त्यो हामी गर्न सक्छौँ। त्यो अरू देशमा पनि भएका छन्, भक्तपुरमा पनि भएको छ, नेपालमा पनि यहाँ किर्तिपुरमा पनि हुनसक्छ। उहाँ हेर्नुहोस् पढेको मान्छे पेसाले अध्ययनले इन्जिनियर 62 सालमा मेयर भइसक्नु भएको, छोटो अवधि मेयर हुँदा पनि काम गरेर देखाउनु भएको, संसारको 34-35 देश घुम्नु भएको, सहर कस्तो हुन्छ व्यवस्थापन कस्तो हुन्छ भनेर हेर्नु भएको, इमान पनि भएको क्षमता पनि भएको त्यस्तो मान्छेलाई पनि तपाईँहरूले अब चुन्नुहुन्न भने दुःख पाउनुहोस् बस्नुहोस् अनि फेरि कति वर्ष आलोचना गरिराख्नुहोस् अनि फेरि त्यही पुरानो नेतालाई भोट दिनुहोस्। यो भन्दा नमिठो सुनिएला तर यो अलिकति नमिठो गरी नै भन्नुपर्ने स्थिति आइसक्यो यो देशमा। त्यसो हुनाले अन्यथा नलिदिनु होला। यस्तो नपाइसक्नुको उम्मेदवार अहिले यो ठाउँमा खडा हुनुभएको छ, एकचोटि जितेर देखाइदिनुहोस्, हामी सबै लागेर किर्तिपुरलाई हामी नमुना बनाउन सहयोग गर्छौँ। उहाँले प्रतिबद्धता जनाउनुभएका, उहाँले तपाईँको उल्लेख गरेर हिँड्नुभएका प्रमुख एजेन्डाहरू उहाँले साँच्चीकै लागू गर्न सक्नुहुन्छ। त्यो इमान नै छ, त्यो क्षमता नै छ। त्योभन्दा माथि उहाँले म मेयरको कुनै पनि तलब सुविधा लिन्न र त्यो पैसा चाहिँ यहाँको सामाजिक काममा खर्च गर्छु भनेर भन्नुभएको छ, त्यो पनि सानो कुरा होइन। त्यसै हुनाले तपाईँहरू जति हुनुहुन्छ, अब 2-3 दिन मात्रै बाँकी छ, आफूले भोट दिने मात्रै होइन, आफ्ना दाजुभाइ दिदी बहिनी नाता गोता आफ्ना साथीभाइ सबलाई फोन गरिदिनुहोस्। 1-2 घन्टा 2-3 घन्टा समय दिएर फोन गरिदिनुहोस्, किनभने त्यो फोन उहाँको लागि होइन, तपाईँहरूको परिवारको लागि हो, तपाईँहरूको ठाउँको लागि हो। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद। हिजो जे गल्ती गरियो गरियो, अब गल्ती गर्नुहुन्न, अब धेरै मौका छैन, योचोटि चाहिँ गरेर देखाउनु पर्छ भनेर यिनीहरू जनताका लागि मिले होलान् भनेर आशा गरेको त यिनीहरू त एकले अर्काको भ्रष्टाचार जोगाउनको लागि यिनीहरू मिलेका रहेछन्, एकले अर्कालाई संरक्षण गर्नको लागि यिनीहरू मिलेका रहेछन् भन्ने कुरा त अहिले फटाफट देखिएको छ। हिजो कि अस्ति मात्रै कोशी प्रदेशमा एउटा मन्त्री जापान मान्छे लाने गल्लावल भएर गएको थियो, एमालेको नेता हो, पक्राउ परेर कारवाही अगाडि बढायो गर्छ कि क्या हो भनेको त उसलाई त कारवाही गर्न मिल्दैन भनेर चोख्याइदियो। ल हेर्नुहोस् त, अहिले सत्ता त गठबन्धन त त्यस्तो कुराको लागि गरेको रहेछ। तपाईँहरूले सुन्नुभएको होला,
काङ्ग्रेस नेताको दिदी उहाँ बाल सङ्गठनको जग्गा 100 वर्षको लागि कौडीको मोलमा लिजमा दिएको कारवाही गर्नुको बदला अहिले त्यो चोख्याउनको लागि काङ्ग्रेस र एमाले गठबन्धन गरेको रहेछ। नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्नेहरू चोखिन र जोगिनको लागि यो गठबन्धन गरेको रहेछ। त्यसकारण तपाईँले अहिले म यहाँ कुनै काङ्ग्रेसको उम्मेदवार एमालेको उम्मेदवारलाई आलोचना गर्न चाहन्न, उहाँहरू पनि व्यक्तिगत रूपमा राम्रै होला रे अब्बलै होला रे मेरो कुनै टिप्पणी छैन, तर तपाईँले यहाँ काङ्ग्रेसलाई भोट दिनु भनेको, तपाईँले एमालेलाई भोट दिनु भनेको यिनीहरूको भ्रष्टाचारलाई अनुमोदन गर्नु हो, यिनीहरूलाई हौसाउनु हो। काङ्ग्रेस एमाले मिलेर लोकतन्त्रको नाममा जुन लुटतन्त्र मचाइराखेका छन् त्यसलाई हौसला दिनु हो, न स्याबास तिमीहरूले ठिक गरिराखेका छौ भनेर भन्नु हो। त्यस कारणले त्यो गल्ती गर्नुहुन्न। तपाईँहरूले आफ्नै भविष्यका विरुद्ध, आफ्नै देशको विकासका विरुद्ध मतदान गर्नुहुन्न। काङ्ग्रेस एमालेलाई मतदान गर्नु भनेको फेरि पनि भन्छु, यिनीहरूको भ्रष्टाचार, यिनीहरूको अक्रमण्यता र यिनीहरूको लुटतन्त्रलाई अनुमोदन गर्नु हो, र त्यो गल्ती गर्नु हुँदै हुन्न, त्यो गल्ती गर्नु हुँदै हुन्न भन्ने कुरा म तपाईँहरू सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। तपाईँ काङ्ग्रेस होला, तपाईँ एमाले होला, तपाईँ माओवादी होला, र मनमा कुरा खेलाइराख्नु भएको होला कि पार्टीको पनि माया लाग्छ, यति वर्ष दुःख गरेको पार्टी छोड्न पनि सकिँदैन, तर आफ्ना नेताहरूले काम पनि ठिक गरिराखेका छैनन्। तपाईँ दुविधामा होला, त्यस्तो साथीहरूलाई म उपाय बताउँछु, तपाईँहरूलाई सुझाव दिन चाहन्छु। तपाईँ तपाईँको नेता सुधार्न चाहनुहुन्छ भने, तपाईँको पार्टी सुध्रिएको देख्न चाहनुहुन्छ भने, तपाईँले योचोटि काङ्ग्रेस एमाले माओवादीको बाकस खाली गरेर देखाइदिनुपर्छ। तपाईँ काङ्ग्रेसमै बस्नुहोस्, एमालेमै बस्नुहोस्, माओवादीमै बस्नुहोस्, तर भोट चाहिँ हलोमा हाल्नुहोस्, राप्रपाको उम्मेदवारलाई भोट हाल्नुहोस्। त्यसपछि किर्तिपुर जस्तो ठाउँमा राप्रपाले जित्यो भने बल्ल काङ्ग्रेस एमाले माओवादीहरूले सपना देख्छन्, बल्ल जनताको मनस्थिति के भयो भन्ने कुरा उनीहरूले थाहा पाउँछन्, उनीहरू भ्रमबाट बाहिर निस्कन्छन्। त्यस कारण यिनीहरूलाई भ्रमबाट बाहिर निकाल्नको लागि पनि तपाईँले योचोटि भन्छु काङ्ग्रेसमै बसेर, एमालेमै बसेर, माओवादीमै बसेर राप्रपालाई मतदान गर्नुहोस्, हलो चिन्हलाई मतदान गर्नुहोस्। हामीबाट कुनै प्रकारको धोका हुँदैन, हामीबाट कुनै प्रकारको बेइमानी हुँदैन, हामी हरेक अग्नि परीक्षामा खरो उत्रदै आएका मानिसहरू हौँ। हामीले चिप्लो र मिठो भाषण मात्रै गर्दै आएका छैनौँ, हामीले अग्नि परीक्षामा हरेक टेस्टमा हामीले आफूलाई खरो उतार्दै आएका छौँ। हामीबाट धोका हुँदैन। हाम्रो पार्टीको तर्फबाट जितेको जनप्रतिनिधिले अरू पार्टीका जनप्रतिनिधिहरूले जसरी स्थानीय तहहरू कब्जा गरेर बसेका छन्, आफूले जितेका ठाउँहरूमा जसरी पार्टीकरण गरेका छन्, त्यो काम हाम्रो तर्फबाट हुँदैन। हामी त स्थानीय तह स्वतन्त्र होस् भन्ने चाहन्छौँ, तर जुन अहिलेको संवैधानिक व्यवस्था छ त्यो अनुसार हामीले चुनावमा भाग लिइराखेका छौँ, र यो स्थानीय तह अथवा कुनै पनि जनप्रतिनिधिमूलक निकाय निर्वाचित भइसकेपछि कुनै पार्टीको भन्दा पनि जनताको प्रतिनिधि हो त्यो। हामी जनताको प्रतिनिधि भएर काम गर्छौँ, हाम्रा प्रतिनिधिहरूले जनताको प्रतिनिधि भएर काम गर्छन्। काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू, माओवादीका साथीहरू र अन्य पार्टीका साथीहरू, राजेन्द्रले भन्न त ठिकै भनेकै छ, एकचोटि हलोलाई दिएर जिताइदिउँ कि क्या हो, हाम्रो पार्टीलाई सुधार्नको लागि पनि, हाम्रो पार्टीका नेताहरूलाई काबु खेलाउनको लागि पनि, तर भोलि जिताइदियो फेरि उसैले हामीलाई पेल्ने हो कि हाम्रो कुरा नसुन्ने हो कि भन्ने चिन्ता छ भने त्यो चिन्ता लिनु पर्दैन। स्थानीय तह भनेको काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो, राप्रपाको पनि हो, सबै यहाँका स्थानीयवासीको हो, यहाँको जनताको हो। त्यसकारण हामीले कसैलाई पनि पूर्वाग्रह राखेर अलग पार्टी भएको कारणले विभेदको शिकार हुनुपर्ने खालका क्रियाकलापहरू गर्दैनौँ। हामी सबैलाई मिलाएर लान्छौँ र सबैको साझा संस्थाको रूपमा स्थानीय तहलाई विकसित गर्न चाहन्छौँ। त्यसकारण एकचोटि हलोलाई मतदान गर्नुहोस्। हामीले शिक्षामा, स्वास्थ्यमा, खाने पानीमा, पूर्वाधार विकासमा,
र यहाँको सम्पदा संरक्षणमा कस्तो काम गर्छौँ एकचोटि त हेर्नुहोस्। काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई तपाईँले 35 वर्षदेखि हेर्नु भएको छ। कुनै काङ्ग्रेसको साथी, कुनै एमालेको साथी, कुनै माओवादीको साथीले भन्न सक्नुहुन्छ कुन चाहिँ काङ्ग्रेसलाई ल्याएर दियो भने चाहिँ अब यो नगर बन्छ होला, कुन एमालेलाई ल्याएर दियो भने यो देश बन्छ होला, कुन माओवादीलाई ल्याएर दियो भने यो देश बन्छ होला अथवा यो नगर बन्छ होला? म त राष्ट्रकै कुरा गर्दाखेरि पनि भन्छु, आज केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, कति दिनको लागि, कति महिनाको लागि, वर्षको लागि उहाँहरूको भागभन्डा छ, त्यो भागभन्डा छोडेर केपी ओलीलाई 5 वर्ष काम गर्न दियो भने पनि यो देश बन्छ त केपी ओलीबाट? शेरबहादुर देउवा 5औँचोटि प्रधानमन्त्री हुनुभयो, उहाँलाई 6औँचोटि, 7औँचोटि, अरू 10 वर्ष जति अथवा उहाँले जति बेलासम्म सास फेर्नुहुन्छ त्यति बेलासम्म प्रधानमन्त्री बनाइदियो भने चाहिँ यो देश बन्छ होला त कोही काङ्ग्रेसीले भन्न सक्छ? कि प्रचण्डलाई फर्काएर ल्याएर प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बन्छ त ल भन्नुहोस् त? काङ्ग्रेस, एमाले, माओवादीको पनि कोही इमान्दार कार्यकर्ता छ भने पनि उसको अन्तर मनले भनिराखेको छ यिनीहरूलाई 5 वर्ष होइन अरू 25 वर्ष देश दियो भने पनि यो देश बनाउनेवाला छैनन्, देशलाई थप बर्बाद र भ्रष्ट बनाउनेवाला छन् भन्ने कुरा सबलाई थाहा छ। त्यो थाहा पाइ पाइकन त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीलाई तपाईँ किन भोट दिनुहुन्छ ल भन्नुहोस् त? त्यो थाहा पाइ पाइकन पनि त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीलाई भोट दिनुहुन्छ भने देश बर्बाद गर्ने काममा ती नेता र पार्टी मात्र होइन तपाईँ पनि संलग्न भएको हो। त्यसकारण तपाईँले आफ्नो देशका प्रति, आफ्नो भावी सन्ततिका प्रति यो गद्दार नगर्नुहोस् भन्ने कुरा हार्दिक अपिल गर्दै एकचोटि फेरि पनि भन्छु, भोट हालौँ हलोमा, देश र जनताको भलोमा।